नमस्ते। आज म हजुरलाई टेक्निकल पार्ट अथवा प्र्याक्टिकल पार्ट लिएर आएको छु। धेरै विद्यार्थीहरू यसलाई कसरी लेख्ने त? टेक्निकल पार्ट भनेको के हो? अब्स्ट्र्याक्ट के लेख्ने? इन्ट्रोडक्सन कसरी राख्ने? रिजल्ट एन्ड डिस्कसन भनेको के हो? के निस्किन्छ? कन्क्लुजन कसरी लेख्ने? र रिफरेन्स पार्ट भनेको के हो भन्ने बारेमा छलफल गर्नेछु। र यदि हजुर मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यसभन्दा अगाडिका पाठहरूमा तपाईको लेखनका 3 प्रमुख भाग मैले भनिसकेँ, जस्तै इन्ट्रोडक्सन पार्ट, त्यसपछि लिटरेचर रिभ्यू, मेथड एन्ड मेथोडोलोजी पनि भनिसकेँ म। र आज अब म तपाईलाई प्र्याक्टिकली रूपमा हैन एउटा थेसिस लेख्दा के महत्त्वपूर्ण हुन्छ र इन्ट्रोडक्सन कसरी लेख्ने, बडी भनेको के हो, कन्क्लुजन कसरी लेख्ने, फाइन्डिङ कसरी लेख्ने भन्ने बारेमा आजको शीर्षक छ। त्यसका अतिरिक्त इन्ट्रोडक्सन सुरु गर्नु अघि नै 100 शब्दसम्म एउटा अब्स्ट्र्याक्ट लेख्नु जरुरी हुन्छ भन्ने कुरा यसभन्दा अगाडि मैले भर्खरै भनिसकेँ। र त्यसमा हजुरले अब्स्ट्र्याक्ट भन्ने टपिक्समा गएर हेर्नु होला। त्यस्तै लेखेका 3 भाग मध्ये पहिलो भाग इन्ट्रोडक्सन, दोस्रो भाग बडी, रिजल्ट एन्ड डिस्कसन र तेस्रो पार्ट कन्क्लुजन हुनुपर्छ भन्ने भनिसकेको छु। मोटामोटी रूपमा यी 3 भागमा के लेख्नुपर्छ, त्यो के हो भन्ने बारे आज म विस्तृत रूपमा भन्दैछु। एकमा अब्स्ट्र्याक्ट, यसभन्दा अगाडि मैले अब्स्ट्र्याक्टको भिडियो बनाइसकेको छु, त्यसलाई हेर्नु होला। र त्यसमा यदि कुनै कन्फ्युज लाग्यो भने हजुरले मलाई मेसेज लेख्न सक्नुहुनेछ र सकेसम्म म हजुरलाई एकदमै सहज रिप्लाई दिने प्रयास गर्नेछु। अब्स्ट्र्याक्ट, यसमा तपाईको मुख्य अनुसन्धानात्मक प्रश्न र मुख्य फाइन्डिङ मात्र लेखे पुग्छ। थेसिसको जस्तो लामो लेख राख्नु जरुरी हुँदैन। जस्तै अब्स्ट्र्याक्ट लेख्दा सुरुमा हजुरले उद्देश्य र उद्देश्यसँग लिएका प्रश्नहरू के हुन्, त्यसपछि हजुरले जुन मेथड लिनुभयो त्यो मेथड के हो र तपाईले कस्तो साधन प्रयोग गर्नुभयो र तपाईका रेस्पोन्डेन्ट कुन हुन्, ती रेस्पोन्डेन्टबाट कस्तो जवाफ आयो भन्ने बारे हजुरले लेख्नुहुन्छ। मेथडकै कुरा पनि नराखे हुन्छ, तर तपाईले लेख्नु अघि कुनै नयाँ विधि अवलम्बन गर्नु भएको छ भने एउटा वाक्यमा छोटकरीमा लेख्नुपर्ने हुन्छ। यो खण्ड 100 शब्द भए पुग्छ, धेरैभन्दा बढी नलेख्नुहोस्। जर्नल आर्टिकल भन्न सुहाउँदैन। अनि अब्स्ट्र्याक्टको अन्त्यमा तपाईले आफ्नो अनुसन्धानमा प्रयोग गर्नुभएका शब्द मध्ये कीवर्ड भनेर 5 वटा शब्द लेख्नुहोस्। र कसैले 7 वटा पनि भन्ने गरेका छन्, तर मुख्य रूपमा 5 वटा भेटिन्छन्। त्यसको बारेमा यहाँ छलफल गर्छौं। एउटा इन्ट्रोडक्सन, तपाईको अनुसन्धानको मूल ध्येय लेखेर यो खण्ड सुरु गर्नुहोस्। त्यसपछि तपाईको अनुसन्धानले खास गरी कस्तो प्रश्नको उत्तर खोजेको छ त्यो लेख्नुहोस्। अनि तपाईको लेखको शीर्षकलाई व्याख्या गर्दै जानुहोस्। त्यहाँ उल्लेख भएका प्रमुख प्राविधिक शब्द पाठकले बुझ्ने भाषामा बताउन सक्नुपर्छ र त्यसका बारेमा 1-2 लाइन थप लेख्नुपर्ने हुन्छ। यसले पाठकलाई तपाईको अनुसन्धानको बारेमा के रहेछ भनेर सुरुमै अभिमुखीकरण गर्दछ। त्यसपछि यो अनुसन्धान किन गर्नु परेको हो भन्ने पुष्टि गर्नुहोस्। अर्थात् तपाईको महत्त्व के हो, र्यासनल के हो, छोटकरीमा लेख्नुहोस्। तपाईको अनुसन्धानले एउटा लेखमा सबै कुरा समेट्न सम्भव हुन्न, किनभने यो प्रायोगिक अनुसन्धान हो। एउटा लेखले कुनै विषयको कुनै एउटा विशेष मुद्दाको मात्रै सम्बोधन गर्न सक्छ। यो कुरा तपाईको अनुसन्धानात्मक प्रश्नले पनि बताउँदछ। तर पनि पाठकले बुझ्ने भाषामा आफ्नो अनुसन्धानको घेरा स्पष्ट पार्नुहोस्। याद गर्नुहोस्, यो खण्ड हजुरले 200 शब्दकै हाराहारीमा सीमित राख्नुहोस्। रिजल्ट एन्ड डिस्कसन, अनुसन्धानात्मक लेखको मुटु भनेकै यही भाग हो। आफ्नो अनुसन्धानात्मक प्रश्नको
उत्तर खोजीको क्रममा तपाईँ 3 प्रकारले लेख लेख्न सक्नुहुन्छ। कमा मौलिक लेख अर्थात् आफै फिल्डमा गएर सूचना सङ्कलन गरेर त्यसको आधारमा विश्लेषण गरेर लेखिने लेख हो। 2 मा तपाईँको लिटरेचर रिभ्यू को आधारमा अर्थात् सेकेन्डरी डेटा वा इन्फर्मेसन प्रयोग गरेर लेखिने लेख हो। र तेस्रोमा हुन्छ दुवै थरी मिलाएर लेखिने लेख, खास गरी सोसियल साइन्स जर्नलहरूमा भेटिने लेखमाथि उल्लेख भएको छ। ख प्रकारकै हुने भएको छ अथवा त्यसैले तपाईँ पनि लिटरेचर रिभ्यूकै आधारमा जर्नलमा प्रकाशयोग्य लेख लेख्न सक्नुहुनेछ। यो खण्डको सुरुवात पुनः एकपटक पाठकलाई आफ्नो अनुसन्धानात्मक प्रश्नको जानकारी गराएर लेख लेख्नु पर्दछ। त्यसपछि तपाईले सङ्कलन गर्नुभएका सूचना वा तथ्याङ्कलाई आफ्नो अनुसन्धानात्मक प्रश्नकै सेरोफेरोमा सान्दर्भिक हुने गरी सङ्गठित रूपमा प्रस्तुत गर्नुहोस्। एउटा सूचना वा तथ्याङ्क प्रस्तुत गरिसकेपछि त्यसको विश्लेषण गर्नुहोस्। त्यो सूचनाले तपाईँको मुद्दाको बारेमा के बोल्छ, त्यो तथ्याङ्कले तपाईँको अनुसन्धानात्मक प्रश्नको बारेमा कतिसम्म सम्बोधन गर्छ भनेर व्याख्या वा टिप्पणी गर्नु भनेको तपाईँको विश्लेषण हो। यसरी व्याख्या गरिसकेपछि तपाईँलाई तपाईँको आफ्नो सत्य सम्बन्धी धारणा, ओन्टोलोजी ज्ञान सम्बन्धी तपाईँको धारणा स्पष्ट हुनेछ। त्यसपछि तपाईँ इपिस्टेमोलोजी अथवा तपाईँको लेखमा प्रभाव पार्ने सामाजिक मूल्य र मान्यता एक्सियोलोजी र त्यसमा तपाईँको तर्क लजिकले सिँगार्नुहोस्। त्यसले तपाईँको लेख दार्शनिक हिसाबले उत्कृष्ट ठहर्दछ र जर्नलमा स्वीकारयोग्य बताउँदछ। यसो गर्दा तपाईँ विभिन्न लिटरेचरको सहयोग लिन सक्नुहुन्छ। त्यसपछि तपाईँको काम भनेको त्यो तथ्याङ्क वा सूचनाले जे भन्यो, किन त्यस्तो भन्यो, तपाईँले सोचे अनुसारको परिणाम आयो कि फरक आयो, के कारणले तपाईँको सोचसँग मिल्यो वा के कारणले मिलेन अथवा के हुनाले फरक हुन पुग्यो जस्ता प्रतिक्रिया लेख्नुहोस्। यसरी प्रतिक्रिया लेख्दा फेरि तपाईँले लिटरेचरकै सहायता लिनुपर्ने हुन्छ, किनभने यो अनुसन्धानात्मक लेख हो अनि त्यसपछि यस्तै अनुसन्धान गर्नु पूर्व विद्वानहरूको धारणा, उनीहरूको अनुसन्धानको सारांश जोड्दै आफ्नो अनुसन्धानात्मक प्रश्नका बारेमा प्राप्त सूचनालाई अझ बलियो बनाउनुहोस्। बरु विद्वानको भनाइ उद्धृत गर्दै आफ्ना सूचनाहरूको आधारमा व्याख्या गर्ने भनेकै नै डिस्कस हो अथवा डिस्कसन हो। त्यसपछि तपाईँको यो व्याख्याले के कुराको उद्घोष गर्यो अथवा तपाईँको अनुसन्धानले कस्तो ज्ञानको थप निर्माण गर्यो भन्ने कुरा झल्काउनुहोस् र आफ्नो फाइन्डिङलाई टल्काउनुहोस् अथवा तपाईँको फाइन्डिङले भन्न खोजेकालाई स्पष्टसँग लेख्नुहोस्। प्रत्येक सूचना वा तथ्याङ्कलाई यसै गरी प्रस्तुत गर्नुहोस्। सम्झनुहोस्, यो खण्ड सबैभन्दा गहकिलो र महत्त्वपूर्ण हुन्छ। यसमा करिब 3500 शब्द लेखिसक्नु पर्दछ। त्यसपछि हजुर आउँछ कन्क्लुजन। नामले नै थाहा हुन्छ कि यो खण्डमा के लेख्ने भनेर, तर पनि जर्नलमा लेखिने लेखको कन्क्लुजनमा केही कुरा विचार गर्नुपर्ने हुन्छ। पहिला फेरि पाठकलाई कुन उद्देश्यले यो अनुसन्धान गरिएको हो अथवा गरिएको थियो भन्ने सम्झाउनुहोस्। सामान्यतया तपाईँले लेख लेख्दा प्रयोग गर्नुभएको विधि छोटकरीमा लेख्नुहोस् अनि लेखबाट प्राप्त फाइन्डिङ के रहेछ त्यो पनि छोटकरीमा बताइदिनुहोस्। यति गर्दा तपाईँ कन्क्लुजन भन्दा पनि समरी लेखिरहेको हुनुहुन्छ र जर्नल आर्टिकलको यो खण्डमा त्यो जरुरी पनि हुन्छ। त्यसपछि कन्क्लुजनको तर्खर गर्नुहोस्। अर्को प्याराग्राफमा अनुसन्धानात्मक मूल प्रश्नले इङ्गित गर्न खोजेका मुद्दा के थिए र प्रत्येक मुद्दालाई तपाईँको अनुसन्धानले कसरी सम्बोधन गर्यो भन्ने कुरा छोटकरीमा लेख्दै जानुहोस्।
सम्झनुहोस्, यो खण्ड करिब 200 शब्दभन्दा बढी लेख्नु पर्दैन। त्यहाँभन्दा बढी सामान्यतया 10-20 शब्द ओड लेख्दा केही फरक पर्दैन। अब रह्यो रिफरेन्स। रिफरेन्स भनेको के हो? तपाईले लेख लेख्दा अथवा तपाईले लिटरेचर रिभ्यू गर्दा लिएका किताबहरूको अथवा कसको कुन राइटरबाट लिनुभयो त्यसलाई लेखको अन्त्यमा लेख्नुपर्ने हुन्छ। अथवा तपाईले प्रयोग गर्नुभएका सबै लिटरेचरको रेफरेन्सको सूची तयार बनाउनुहोस् र एपीए स्टाइल अनुसार लेख्नुहोस्। एपीए को अन्तिम भर्सन निशुल्क डाउनलोड गर्न पनि सक्नुहुन्छ। हजुरले गुगलमा गएर त्यहाँ गएर हजुरले निशुल्क डाउनलोड गरे त्यही स्टाइलमा लेख्दै जानुहोस्। यति गरिसकेपछि तपाईको लेखको प्रथम ड्राफ्ट तयार भयो। त्यो ड्राफ्टलाई आफ्ना सहपाठी वा विज्ञ गुरुहरूमाझ दिनुहोस् र छलफल गर्नुहोस्। राम्रो त आफ्नै सहपाठीहरू र विषय क्षेत्र सम्बन्धित विज्ञ गुरुहरू राखेर प्रस्तुत गर्नुहोस्। यस्तो प्राज्ञिक बसबाट नै आफ्नो लेख सुधार गर्ने सुनौलो अवसर प्राप्त हुन्छ। प्राप्त सुझावलाई समेटेर लेखको दोस्रो ड्राफ्ट तयार बनाउनुहोस्। अब हजुरले के गर्नु पर्यो त? अहिले भर्खरै हामीले छलफल गर्यौं। तपाईले सरसत्ती के लेख्नु पर्यो र कसरी लेख्नु पर्यो भन्ने बेला भनिसक्यौं। कुनै कुरा कतै नबुझे जस्तो लागे फेरि पनि पढ्नुहोस्। अथवा भर्खरै मैले रेफरेन्ससम्म भने लिटरेचर रिभ्यू हैन मेथड तपाईले यसभन्दा अगाडि भर्खरै भनिसक्यो। एकपटक त्यसलाई सरसत्ती पढ्नुहोस्। कुनै कुरा कतै नबुझे जस्तो फेरि लागे फेरि पनि पढ्नुहोस्। हैन सबै कुरा स्पष्ट भएको छ भने अब गिरेगारो थाल्नुहोस् ताकि अर्को तपाईले आफ्नो काम कति छिटो अथवा त्यो अनुसन्धान लेख तयार पार्न सक्नुहोस्। हैन आगामी वर्ष यसै समयका नाम चलेकै कुनै जर्नल प्रकाशित गर्नुहोस् र तपाईले आफ्नो लेख मिनिमम कम्तीमा 3 महिनासम्म तयारी गरेर लेख्नुहोस् र नाम चलेका जर्नलहरूमा छाप्नुहोस्। यही हजुरलाई मेरो शुभकामना छ। सबैभन्दा पहिला त तपाईले आफ्नो विषय क्षेत्रको एउटा अनुसन्धानात्मक शीर्षक लेख्नुहोस्। मिल्छ मिल्दैन चिन्ता नगर्नुहोस्, लेखिहाल्नुहोस्। यो 7 दिनभित्र सोध्दै जानुहोस् र लेख्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्। आफूले छानेको शीर्षकको एउटा थेसिस स्टेटमेन्ट लेख्नुहोस् अथवा तपाईले जुन शीर्षक छान्नु भएको छ त्यसको थेसिस स्टेटमेन्ट बनाउनुहोस्। यसलाई करिब 3 दिन जति समय दिनुहोस्। त्यसपछि तपाईको अनुसन्धानात्मक शीर्षकसँग मिल्दोजुल्दो अनुसन्धानात्मक लेखको गुगल सर्च गर्नुहोस्। याद गर्नुहोस् यस्तो सर्च गर्दा लेखको 5 वर्षभन्दा पुराना नभएर जति अपडेट भएका हुन्छन् ती अपडेटहरूलाई सर्च गर्नुहोस्। कम्तीमा पनि त्यस्ता सर्च गर्दा 15 देखि 20 वटा त्यस्ता लेखहरू खोज्नुहोस्। यो खोज्दा जति सक्दो हजुरले छिटै खोज्नुहोस् र करिब यसलाई 35 दिनसम्म गिरेगारे गर्नुहोस्। अब आफ्नो अनुसन्धानलाई कसरी अगाडि बढाउने भन्ने बारे विचार गर्नुहोस्। तपाईले खोज्नु भएका 15-20 लेखको अध्ययनबाट तपाईको थेसिस स्टेटमेन्ट सम्बन्धित गराएर मात्रै पनि एउटा सुन्दर अनुसन्धानात्मक लेख तयार हुन सक्छ। अथवा तपाईले केही फिलओ गरेर आफ्नो डेटा वा इन्फर्मेसन लिन सक्नुहुन्छ र त्यसलाई इम्पेरिकल डेटा बनाउन सक्नुहुन्छ। यसरी सङ्कलन गरेको डेटा विश्लेषण गर्ने क्रममा तपाईले पुनरावलोकन गर्नुभएका 15-20 लेखहरू तपाईको थेसिस स्टेटमेन्ट पुस्तिका आधारमा बन्नेछन् अथवा त्यसलाई मुख्य स्रोत लिएर अथवा उनीहरूको वेमा हजुर फलोअप गर्न सक्नुहुनेछ। यसरी सङ्कलित लेखबाट मात्रै आफ्नो लेख लेख्ने विचार हो भने प्रत्येक लेख बुझ्ने गरी पढ्नुहोस्। तपाईको थेसिस स्टेटमेन्टसँग मिल्दोजुल्दो वा टक्कर दिने खालको लेखहरू छुट्याउनुहोस्। प्रत्येक लेखको मजबुत तयार बनाउनुहोस् अथवा पार्नुहोस्। घट लागेको भनाइहरू कोट अनकोटमा राखेर टिप्पण गर्नुहोस्। प्रत्येक लेखका मुख्य बुँदा टिप्पण गर्नुहोस्। यी प्रत्येक कामका लागि छुट्टै फाइल वा डकुमेन्ट कम्प्युटरमा सेभ गर्नुहोस्।
होइन, त्यसमा आफ्नो इम्पेरिकल डेटा पनि प्रयोग गरेर अथवा संलग्न गराएर लेख लेख्ने विचार छ भने डेटाको लागि टुल निर्माण गर्नुहोस्। आफूभन्दा अघिल्लो जान्ने मित्र वा साथीहरूसँग अथवा प्रोफेसरसँग छलफल गर्नुहोस्। टुल तयार भएपछि आफ्नो रेस्पोन्डेन्टसँग सम्पर्क गरेर डेटा सङ्कलन गर्नुहोस्। यो काम हजुरले जति सक्दो छिटो गर्नुहोस् अथवा यसलाई म्याक्सिमम टाइम हजुरले 20 दिनभन्दा बढी नदिनुहोस्। अब हजुरले पार्ट 6 मा भने आफ्नो लेख लेख्ने कम्मर कस्नुहोस्। यसलाई 25 दिनसम्म गृहकार्य गर्नुहोस् र यो गृहकार्य गरिसकेपछि तपाईले आफ्नो अनुसन्धानात्मक लेखको पहिलो ड्राफ्ट बनाउनुहोस्। माथि दिनसहित हजुरले भनेको कारणले तपाईको अनुसन्धानात्मक लेखको पहिलो ड्राफ्ट 90 दिनमा तयार हुन सक्छ। जाँगर देखाउनुहोस्, तपाईमा क्षमता छ, तपाई सक्नुहुन्छ। अंग्रेजी कमजोर छ भने पनि नआत्तिनुहोस्। हामी नेपाली हौं, हाम्रो अंग्रेजी कमजोर हुनु स्वाभाविक हो। यदि तपाईको लेख तयार भएपछि एउटा अंग्रेजी जान्ने तपाईको सहपाठी अथवा साथीहरूबाट सम्पादन गराउनुहोस्। कुनै समस्या हुने छैन। यदि समस्या छ भने हजुरले मेरो मेसेन्जरमा गएर अथवा मलाई मेसेन्जरमा गएर मलाई मेसेज गर्नुहोस्। म हजुरको इङ्ग्लिस प्रुभ गरिदिनेछु, किन भन्दा मेरो पिएचडी इङ्ग्लिसबाट हो। म त्यसलाई हजुरलाई सहयोग गर्नेछु। र यदि हजुरलाई कुनै अरू समस्या भए, टेक्निकल समस्या भए पनि हजुरले मलाई मेसेज लेख्न सक्नुहुनेछ। र हजुरले मेरो फेसबुक र मेरो इन्स्टाग्राम र मेरो फेसबुक पेज र हजुरले मेरो युट्युब च्यानललाई पनि फलोअप गर्नुहोस् र हजुरलाई मैले एकदमै छिटो रेस्पोन्ड दिनेछु। यति भन्दै यदि हजुर मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र सकेसम्म हजुरले मास्टर डिग्री, एमफिल र पिएचडी गर्ने साथीहरूलाई एकदमै धेरै सेयर गरिदिनु होला, जसले गर्दा थेसिस लेख्ने अथवा अनुसन्धानात्मक लेख लेख्ने साथीहरूको लागि यो एकदमै महत्त्वपूर्ण अङ्गको रूपमा हुनेछ भन्ने मैले आश लिएको छु। यति भन्दै आजको यो टेक्निकल अथवा अनुसन्धानात्मक लेखको ड्राफ्टबाट म हजुरहरूबाट बिदा हुने अनुमति माग्छु। हस्त, नमस्ते।